नमस्कार, आज म फेरि पनि नयाँ अपडेटहरू लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। म सबै नेपालीहरूलाई घरभित्र बस्नु विनम्र अनुरोध गर्छु। दशौँलाई जोडेर भर्खरै मात्र हामी नेपालीहरूको लागि दुःखद खबर लिएर आएको छु। म अहिलेसम्म 5 जनालाई नेपालीलाई कोरोनाको सङ्क्रमण भेटिएको देखेको छन् होइन। बेल्जियमबाट कतार हुँदै चैत 4 गते नेपाल आएकी 1 जना 22 वर्षीय चेलीमाथि कोरोनाको सङ्क्रमण देखेको नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट प्रवक्ता जो विकास देवकोटाले जानकारी गराउनु भएको छ। हामी सबै नेपालीहरूले सरकारले बनाएका नियमहरू पालन गरौँ र आफू पनि सुरक्षित बसौँ र अरूलाई पनि सुरक्षित बनाऊ। यो लकडाउनको बेला तपाईँहरू घरभित्र बस्नुहोला, कोही पनि बाहिर नजानु होला, ताकि यो सबै चाहिँ तपाईँहरूको र हाम्रो सुरक्षाको निम्ति हो होइन। त्यही भएर तपाईँहरू हामी प्रत्येकजना घरमै बसौँ र आफूलाई पनि बचौँ र अरू पनि बच्न सकिन्छ। त्यसैले हामी बाहिर जाँदा चाहिँ हामीलाई विभिन्न सर्न सक्छ। यो एकदम कम्युनिकेबल डिजिज हो, यो सरुवा रोग हो। त्यसैले तपाईँहरू घरभित्र बस्नु म विनम्र अनुरोध गर्दछु। तपाईँहरू सबैजना विनम्र अनुरोध गर्दछु। अनि त्यसपछि तपाईँहरू प्रत्येकले यो जो जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब अनि साइडमा भएको बेल बजाउन नभुल्नुहोला। र यस्तै ताजा खबरहरू म लिएर तपाईँहरूको सामु आउने नै छु। तपाईँहरूले हेरिराख्नुहोला, माया गरिराख्नुहोस्। Peace.